जय मस्यः तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू। यस बिहानी तपाईहरूको बीचमा मैले परमेश्वरको जीवित वचन लिएर आएको छु। प्रिय दर्शकहरू, तपाईहरूको अपार माया र प्रेमले गर्दा जयमस टिभीले छोटो समयमा 45,000 भन्दा बढी सब्स्क्राइबर पाएको छ। अझै पनि जसले जयमस टिभीलाई सब्स्क्राइबर गर्न सक्नु भएको छैन, तपाईहरू गरिदिनुहोस् र तपाईले यो जयमस टिभीका नयाँ भिडियोहरू, आशिषपूर्ण भिडियोहरू, गवाहहरू, अन्तर्वार्ता नयाँ हेर्न चाहनुहुन्छ भने हाम्रो बेल आइकनमा पनि थिचिदिनुहोस् भनेर म अनुरोध गर्दछु। प्रियहरू, म आज ढिलो नगरी तपाईहरूको बीचमा परमेश्वर जीवित वचन बाँड्न गइरहेको छु। आज म भजन सङ्ग्रह 1 बाट परमेश्वरको जीवित वचन बाँड्ने छु। यहाँ भजन सङ्ग्रह 1 मा यसो लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो खण्डमा विशेष गरी 2 थरी मानिसको कुरा गरेको छ। एक थरी मानिस हो धन्यको मानिस अर्थात् धर्मी मानिस, अनि अर्को थरी मानिस हो दुष्ट मानिस जो धिक्कार गर्ने लायकको मानिस हो। अनि यहाँ धर्मी मानिसको कुरा आउँदाखेरि जसले परमेश्वर ख्रीष्टको धार्मिकतामाथि विश्वास गरेको छ, जसले परमेश्वर ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर साँचो प्रकारले मनाएको छ, त्यो मानिसलाई धर्मी मानिस भनिन्छ। र यो धर्मी मानिसका धेरै असल गुणहरू हुन्छन्। धर्मी मानिसहरू एकदमै खोलाको किनारमा रोपेका बोट जस्ता पनि हुन्छन्। तिनीहरू एकदमै फस्टाएका पनि हुन्छन्, एकदमै आशिषित हुन्छन् भन्ने कुरा यो लेखेको छ। र विशेष गरी धर्मी मानिसहरू र दुष्ट मानिसहरू सँगसँगै हिँड्न पनि सक्दैनन्, बस्न पनि सक्दैनन्। यो खण्डले प्रष्ट भन्दछ प्रियहरू। र यो भजन सङ्ग्रह 1ले भन्छ, धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, पापीको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन। अब धन्यको मानिसले दुष्टको सल्लाहमा हिँड्ने कुरा त हुँदैन। दोस्रो कुरा, ऊ पापीको मार्गमा पनि खडा हुँदैन, पापीहरूको हिँडेको मार्गमा पनि उनले पछ्याउँदैन। त्यसै गरी तेस्रो कुरा, गिल्ला गर्ने कतिपल्ट मान्छेहरू हुन्छन् नि, सानोतिनो कुरामा अर्थात् ठुलो कुरामा गिल्लै गर्छ। त्यस्तो गिल्ला गर्नेको सङ्गतमा बस्दैन, उसलाई रमाइलो लाग्दैन। यही कुरा हो यो धन्य मानिसको। अनि धन्य मानिस केमा रमाउँछ भन्दाखेरि तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी। परमप्रभुको व्यवस्थामा खुसी हुने, रमाउने, आनन्दित हुने भनेको धर्मी मानिस हो। र त्यसले दिनरात उहाँको व्यवस्थामा परमेश्वरको धर्मीजनले परमेश्वरको वचनमाथि दिनरात मनन गर्छ, दिनरात ध्यान दिन्छ। अनि त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। अब धर्मी मानिसलाई चिन्ने भनेको मतलब ऊ एकदमै जिन्दगीमा निराशाका आँधी हैन, व्याधि अनि खरेडी आएको बेला पनि धर्मीजन एकदमै आँटिलो, धर्मीजन एकदमै हँसिलो, धर्मीजनमा एकदमै कुनै किसिमको त्यहाँ तलमाथि आउँदैन है। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। अब त्यो धर्मीजन खोलामा रोपेको बोट हामीलाई थाहा छ, खोलाको किनारतिर रोपेका बोटहरू एकदमै हरिलो भरिलो रसिलो हुन्छन्, तिनीहरूको फल खाँदा पनि राम्रो हुन्छ। त्यस्तै धर्मीजन पनि हरेक अवस्थामा यो संसारमा धेरै उतार आउँछन्, चढाउ आउँछन्, कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला, जे भने पनि धर्मीजन खुसी हुनुहुन्छ, आनन्दित हुन्छ। कसैले राम्रो भन्ने पनि धन्यवाद, कसैले नराम्रो भन्ने पनि धन्यवाद। त्यो धर्मीजनको कुरा। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसको पात जसले आफ्नो ऋतुमा फल दिन्छ। धर्मीजनले आफ्नो ऋतुमा फल दिन्छ, अर्थात् धर्मीजनको जीवनमा आफ्नो केही न केही समयमा सफलता आउँछ, उसबाट असल परिणाम निस्किन्छ। अनि जसको पात कहिले उलाउँदैन। अब खोलाको किनारमा भएको, जसले पानी पाएको छ, असल पोसिलो माटो पाएको छ,
त्यस्तो रुखको कहिले पातो ओलाउँदैन। त्यस्तै प्रकारले धर्मीजनको जीवनमा पनि धेरै हैन समस्या, बाधा, अप्ठ्यारो, निन्दा, खेदो आए पनि ऊ सधैँ एकदमै आनन्दित, सधैँ खुसी, सधैँ पर्वमा अटल अमर रहन्छ। अनि त्यसै गरी अनि जसको पात कहिले आउँदैन अनि त्यसले जे पनि गर्छ त्यो त्यसमा सफल। अब धर्मीजन जे गर्छ त्यसमा सफल हुन्छ। चाहे राजनीति गरोस्, चाहे व्यापार गरोस्, चाहे नोकरी गरोस्, चाहे विदेश जाओस्, जे गर्छ भनेको यही भनेको प्रियहरू ऊ सफल हुन्छ। अनि दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्ता हुन्छन्। यसकारण दुष्टले न्यायको दिन टिक्ने छैनन्, पापीहरूले धर्मीको सभामा स्थान पाउनेछन्। अब धर्मीजन त हरेक कुरामा सफल हुने भयो, तर दुष्ट त्यस्तो हुँदैन भनेको मलाई। दुष्टलाई सफलता होइन असफलता। अनि धर्मीजन आशिषित हुन्छ भने दुष्ट मानिस श्रापित जस्तो। उसँग सम्पत्ति छ, उसँग परिवार छ र पनि धेरै त्यहाँ केही न केही नभए जस्तो। उसको जीवनमा आनन्दै छैन, उसको जीवनमा शान्ति छैन, उसको जीवनमा पवित्र आत्माका फलै छैन, उसको जीवनमा पवित्र आत्माका दान वरदानै हुँदैन दुष्टको जीवनमा। तर धर्मीको जीवनमा सबै कुरा हुन्छ प्रियहरू। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तो। अब बतासले लैजाने भुसको हामीलाई राम्रै जानकारी छ। त्यो भुसको कुनै गन्तव्य हुँदैन, त्यस्तै दुष्टको पनि कुनै गन्तव्य हुँदैन प्रियहरू। यसकारण दुष्टहरू न्यायको दिनमा, अब दुष्टहरू न्यायको दिनमा टिक्न सकेन। प्रभुको अगाडि न्यायको दिनमा दुष्टहरू एकदमै लज्जित हुनेछन्, घृणित हुनेछन्। र पापीहरूले धर्मीको स्थानमा सभामा स्थान भयो। पापीहरूले पनि धर्मीको, यी दुष्टहरू पापी हुन्, यिनीहरूले धर्मीको सभामा स्थान पाउँदैनन्। र हामीले बाइबलमा पढे जस्तो धर्मी मानिस भेडा जस्तो हो भने दुष्ट मानिस बाख्रा जस्तो है। जता जता जान लाग्यो त्यतै जान्छ। तर भेडाको एउटा गन्तव्य हुन्छ नि। अब पापीहरूले धर्मीको सभामा स्थान पाउँछन्। मैले भने जसरी बाख्रा र भेडा प्राय एउटै टिम भएर बस्न सक्दैन, उनीहरू अलग थलग हुन्छन्, त्यस्तै धर्मी र दुष्ट मानिसको पनि अलग थलग टिम हुन्छ है। र किनकि परमप्रभुले धर्मीको मार्ग रक्षा गर्नुहुन्छ, दुष्टको मार्ग नष्ट हुनेछ। धर्मीको मार्ग परमेश्वर स्वयंले सुरक्षा दिनुहुन्छ, तर दुष्टको मार्ग नष्ट गर्नुहुन्छ। र यो धर्मी मानिसको बारेमा बाइबलको अरू उदाहरण दिनु पर्दा पनि यो खण्डमा त्यो धर्मी मानिसको बारेमा बाइबलमा अरू ठाउँमा पनि लेखिएको छ। जस्तो कि हितोपदेश 15:6ले भन्छ, धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ। धर्मी मानिसको घरमा केही कुरा पनि प्रशस्त हुन्छ, चाहे धन होस्, चाहे सम्पत्ति होस्। धर्मीजनलाई परमेश्वरले आशिष दिनुभएको कारण उसको त्यो घरमा प्रशस्त हुन्छ। अर्थात् त्यो जे कुरा छ त्यसैमा सन्तुष्ट हुन्छ, उसैमा उल्लो आनन्दित हुन्छ धर्मीजन। र हितोपदेश 13:22ले भन्छ, पापीहरूको धन धर्मीहरूले को लागि थुपारिन्छ। पापीहरू, संसारमा मान्छेले धेरै धेरै पाप गरेर धन थुपार्छन्। आखिर त्यो पापीहरू अर्थात् ती दुष्टहरूले त्यो धनको उपभोग गर्न पाउँदैनन्। तर त्यो धन चाहिँ धर्मी मानिसको लागि हो। धर्मी मानिसकै लागि ती पापीहरूले पसिना बगाउँछन्, उपद्रव गर्छन्, जसरी झुट बोल्छन्, तर आखिर त्यसको उनीहरूले उपभोग गर्न पाउँदैनन्। त्यो उपभोग गर्ने भनेको धर्मी मानिस हो। तसर्थ पनि प्रियहरू हामी धर्मी मानिस हुनु आवश्यक छ। अनि मत्ती 25:46ले भन्छ, तर धर्मी जनहरू अनन्त जीवनमा। अब धर्मीजनको अन्तिम गन्तव्य भनेको अनन्त जीवन हो। अर्थात् ती धर्मीजनहरू स्वर्गीय राज्यका नागरिक हुन्नै। तर पापीको अन्तिम गन्तव्य भनेको त्यो अनन्त जीवन हो, उनीहरूको अनन्त नरक हो, अनन्त विनाशको बाटो हो। र इस्केल 13:22ले भन्छ, तिमीहरूले झुट बोलेर धर्मीलाई निराश तुल्याऊ। कतिपल्ट दुष्ट मानिसहरूले धर्मीजनलाई झुट बोलेर, फटा कुरा गरेर, निराशाका कुरा गरेर दुखित तुल्याउँछन्, निराश तुल्याउँछन्। तर हामी निराश हुनु हुँदैन। मेरो जीवनमा पनि कतिपल्ट ती दुष्ट मानिसहरू, ती पापीहरूले भए नभएका कुरा गर्छ है, कसको कुरा सुनाएर कसको के गरेर। तर त्यो बेलामा पनि मलाई हाँसो उठ्छ। म प्रभुको वचनमा रमाउने, प्रभुलाई प्रेम गर्ने भएको कारण त्यस्ता निराशाका कुराहरूले के गर्न सक्दैन प्रियहरू। र यहाँ इस्केल 13:22ले भन्छ, तिमीहरूले झुट बोलेर
धर्मीलाई निराश तुल्यायो। भनेको मतलब तिमीहरू भन्ने दुष्ट मानिस हो, पापीहरू हो, तिमीहरूले झुट बोलेर, तिमीहरूले फटा कुरा गरेर, तिमीहरूले छल कपट गरेर धर्मी मानिसलाई निराश तुल्याउँछ, तर निराश हुनु हुँदैन। हिजकियल 13 को 22 अनुसार। र मत्ती 13 को 43 भन्छ, तब धर्मीजनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुन्छ। धर्मीजन आफ्नो पिताको राज्यमा सूर्य जस्तै चम्किला हुन्छन्, आशिषित हुन्छ। तर दुष्ट मानिसहरूको त्यस्तो कुरा हुँदैन प्रियहरू। र अर्को कुरा म अब पहिलो खण्डमा त धर्मी मानिसको अवस्था के हुनेछ भन्ने कुरा मैले तपाईलाई भने अब दुष्ट मानिस को हो, दुष्ट मानिसले के गर्छ भन्ने कुरामा पनि म तपाईलाई छोटकरीमा भन्न चाहन्छु। र विशेष गरी दुष्ट मानिस भनेको बाइबल अनुसार विशेष गरी दुष्ट मानिसले चाहिँ भ्रष्ट कुरा गर्छ। दुष्ट मानिस पापमा चुल्लुमा डुबेको हुन्छ र दुष्ट मानिसले कहिले पनि साँचो पश्चाताप गर्दैन। र तसर्थ त बाइबल मत्ती 5 को 29 भन्छ, दुष्टको मुकाबला नगर। दुष्ट मानिससँग हामी झगडा गर्नु, लफडा गर्नु, मुकाबला गर्नु, उसित जोरी खोज्नु आवश्यक छैन। दुष्टले जहिले पनि मैले भनिहालेँ, ऊ पापको दलदलमा फसेको कारण कहिले झुट बोल्छ, कहिले फटा कुरा गर्छ, कहिले चोरी गर्छ, कहिले नभएको कुरा गर्छ, कहिले छल गर्छ, कहिले कपट गर्छ, संसारै गर्छ नि। ऊ त दुष्ट मानिस भनेको दुष्ट शैतानको चाहिँ चेला हो। उसको कुरा सुनेर हामी निराश पनि हुँदैन, उसको कुरा सुनेर हामी हतोत्साह पनि हुँदैन, तर हामी प्रभुको कुरा सुनेर, प्रभुको वचनलाई सम्झेर हामी दुष्टलाई परास्त गर्न सक्छौँ प्रियहरू। र तसर्थ दुष्टको मुकाबला नगर भनेर मत्ती 5 को 39 भन्छ। र हितोपदेश 12 को 5 भन्छ, दुष्टका सल्लाहहरू छलपूर्ण हुन्छ। अब दुष्टले सल्लाह दिँदा पनि छल कपटले भरेका सल्लाह दिन्छ, छलले भरेका उसले सल्लाह दिन्छ। तसर्थ दुष्टको सल्लाहमा पनि हिँड्नु उचित हुँदैन। र हितोपदेश 10 को 32 भन्छ, दुष्टको मुखले बाङ्गोटिङ्गो कुरा मात्र गर्छ। अब दुष्ट मानिसले बाङ्गोटिङ्गो छल कपटले भरेको कुरा गर्छ। उसले कहिले पनि सिधा कुरा, असल कुरा, आशिषित कुरा गर्न सक्दैन। र धर्मीजनले मात्र आशिषित कुरा गर्छ। धर्मीजनको मुखबाट मात्र आशिषको कुरा नै छ, तर दुष्टको मुखबाट झुट कुरा, हैन, फटा कुरा, अनि त्यस्तै छल कपटले भरेका बाङ्गोटिङ्गो कुरा मात्र निस्कन्छन्। तसर्थ यो हितोपदेश 10 को 32 भने कि दुष्टको मुखले बाङ्गोटिङ्गो कुरा मात्र गर्छ। यदि प्रियहरू तपाईको कोही साथीसँगी, तपाईका कोही नजिकका मान्छे छ जो छल कपटले भरेका तपाईलाई सल्लाह दिन्छ, जसले बाङ्गोटिङ्गो कुरा मात्र गर्छन् भने त्यस्ता मान्छेदेखि तपाईँ होसियार हुनुहोस्। ती मानिस दुष्ट मानिस हुन्। र दुष्ट मानिसदेखि होसियार हुनुको लागि बाइबलले हामीलाई धेरै सल्लाह दिन्छ। र त्यो धन्यको मानिस, धर्मी मानिसले दुष्टको सल्लाहमा हिँड्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको सङ्गतमा बस्दैन भने जस्तै वचन सङ्ग्रह 1 अनुसार हामी होसियार हुनुपर्छ। र अर्को कुरा छ हितोपदेश 6 को 12ले, दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुरा गरिहेर्छ। अब भ्रष्ट कुरा गरे हिँड्ने, भ्रष्ट भनेको हुँदै नभएको गलत कुराहरू, अफवाहका कुराहरू, त्यस्ता दुष्ट मानिसहरूलाई चिन्नको लागि बाइबलले हामीलाई सहायता गर्छ। दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुरा गर्छ, अरूको बारेमा नभएको अफवाह फैलाउने, फलानु त यस्तो रे उस्तो रे हैन। अनि यस्ता दुष्ट मानिसहरूदेखि होसियार हुनुको लागि, यस्ता दुष्ट मानिसदेखि टाढै बस्नको लागि परमेश्वरको वचनले यस बिहानै तपाईँ र मलाई उत्साह दिँदैछ प्रियहरू। अनि हितोपदेश 3 को 33 भन्छ, दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ। धर्मीजनको घरमा परमप्रभुले आशिष दिनुहुन्छ। व्यवस्था 28 मा भने जस्तै धर्मीजनको पिठो मुछ्ने आरीमा समेत परमेश्वरले आशिष दिनुहुन्छ भने दुष्ट मानिसको चाहिँ घरमा श्राप परेको हुन्छ। उसँग प्रशस्त घर होला, 10 वटा घर होला, 20 वटा घर होला, गाडी होला, कार होला, तर पनि आनन्द छैन, शान्ति छैन है। दुष्ट मानिसले राम्रो सल्लाह दिँदैन, कसैको भलो चिताउँदैन, त्यस्तो दुष्ट मानिस। अनि यो के भएर त्यस्तो भयो भने दुष्टलाई दुष्ट आत्माले चलाएको कारण, दुष्ट शैतानले चलाएको कारण उसको घरमा श्राप परेको हुन्छ, उसको घरमा श्राप। र यहाँ भन्छ कि
हितोपदेश 3:33 दुष्टहरूको घरमा परमप्रभुको शराब पर्छ। दुष्ट मानिसको घरमा परमप्रभुको शराब परेको हुन्छ, किनभने उसले परमेश्वरको व्यवस्थालाई पनि ध्यान दिँदैन, ऊ परमेश्वरको वचनअनुसार पनि हिँड्दैन। अनि आशिष कहाँबाट पाउँछ प्रियहरू? यो एकदमै सोच्नुपर्ने कुरा छ। हितोपदेश 24:20 भन्छ दुष्ट मानिसको भविष्यको आशा हुँदैन। दुष्ट मानिसको भविष्य राम्रो हुँदैन, दुष्ट मानिसको भविष्यको आशा पनि हुँदैन। र तर धर्मीजनले प्रभुसँगै राज्य गर्छन्, प्रभुसँगै उनीहरू आनन्दित हुनेछन्, प्रभुसँगै उनीहरू रमाउनेछन्। यो कुराहरू प्रियहरू। र तसर्थ पहिले युहन्ना 5:19 भन्छ सारा संसार त्यस दुष्टको अधीनमा परेछ। अब यो संसार, यो सारा संसार त्यस दुष्ट भनेको त्यो दुष्ट शैतान दियाबलसको अधीनमा परेको छ। तर यो दुष्टको अधीनमा परेका मानिसहरूलाई, ती दुष्ट मानिस भएकाहरूको पनि आशा छ एक मात्र प्रभु येशू ख्रीष्टमाथि। यदि दुष्ट मानिसले पनि आफ्ना दुष्ट चालचलन छोडेर प्रभुलाई विश्वास गर्छ भने उसले चाहिँ नयाँ जीवन पाउनेछ। आमेन। र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। पहिले युहन्ना 5:19 र हितोपदेश 28:1 भन्छ कसैले नलखेपट्टि पनि दुष्ट मानिस भाग्छ। धर्मीजनहरू भाग्दैनन्, जुन काममा लागेका छन्, जुन मिसनमा लागेका छन् त्यसमा आँटिलो भएर सक्सेस नहुन्जेलसम्म उनीहरू लागिरहन्छ। तर दुष्ट मानिस सानो कुरा पनि भाग्ने गर्छ। र कसैले नलखेपट्टि पनि दुष्ट मानिस भाग्छ। हामी थाहा गर्छौँ, तपाईँ र हामी मण्डलीका अगुवा हौँ, हामी कहाँ कतिजना मान्छे हामीले राम्रो सेवा पुर्याउँदा पनि भाग्छन्। भनेको मतलब ती दुष्ट मानिस हुन सक्छन्, तिनीहरूले साँचो मुक्ति पाएका छैनन्, तिनीहरू प्रभुको चेला भएका छैनन्, तिनीहरू दुष्ट शैतानको चेला भएको कारण कसैले नलखेटे पनि ती लखेटिन सक्छन् प्रियहरू, लखेटेका हुन्छन्। र दानियल 12:10 भन्छ तर दुष्टहरू चाहिँ दुष्ट काम गर्दैछन्। अब दुष्टहरू दुष्ट काम गर्दै जानेछन्। र तर दुष्ट चाहिँ दुष्ट काम गर्दैछन्। दुष्ट काम गर्दै जाने मान्छे, मैले भने दुष्ट काम गर्नेहरूको चरित्र के हो? उनीहरू झुट बोल्छन्। दुष्टहरूको लाई चिन्ने कसरी? उनीहरूले छलकपट कुरा गर्छन्। दुष्टहरूले के गर्छन्? उनीहरूले भए नभएका कुरा छन्, भ्रष्ट कुरा गर्छन्। अरे यस्ता दुष्टहरू चाहिँ दुष्ट काम गर्दैछन्। दुष्ट मानिसले कहिले पनि धर्मी मानिसको जस्तो साँचो प्रकारले काम गर्न सक्दैन, धर्मी काम गर्न सक्दैन। तर दुष्टहरूले दुष्ट काम गर्दै जानेछन्। र प्रकाशको पुस्तकमा पनि भन्छ दुष्ट मानिस दुष्ट भइरहोस्, धर्मीजन धर्मी भइरहोस्। र हामी प्रभुका जनहरूले है के अरे यो बुझ्नुपर्ने, बुझिसकेको छ कि यी दुष्ट मानिसहरू डरपोक हुन्छन्, दुष्टहरू घिनलाग्दा हुन्छन्, दुष्टहरू हत्यारा हुन्छन्, दुष्टहरू व्यभिचारी हुन्छन्, दुष्टहरू मूर्तिपूजक हुन्छन्, दुष्टहरू झुटा बोल्ने हुन्छन् भन्ने कुरा यो यी दुष्टका लक्षण हुन् है। यी दुष्ट मानिसहरूका गलत के अरे निहिति हुन्छ। र तसर्थ प्रियहरू हामी जब दोस्रो इतिहास को पुस्तक जब हामी पल्टाउँछौँ, यहाँ चाहिँ धर्मी मानिसको कुरा लेखिएको छ। के अरे दुष्ट मानिस पनि प्रार्थनाद्वारा है सत्यतामा आउन सक्छ। र यहाँ चाहिँ के अरे दोस्रो इतिहास 7:14 भन्छ कि यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालचलनहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब कहिलेकाहीँ धर्मी मानिसले पनि दुष्ट काम गर्दो रहेछ, तर धर्मी मानिसले चाहिँ आफ्ना दुष्ट काम स्वीकार गर्छ। ओ प्रभु मलाई सहायता गर्नुहोस् भनेर तीबाट दुष्ट कामबाट सदाको सदा फर्केर प्रभुसँग पश्चाताप गर्छ, प्रभुको पछि लाग्छ भने ऊ मानिस धर्मी हुनेछ। प्रियहरू, आज मैले यो भजन सङ्ग्रह 1 अध्यायबाट 2 थरी मान्छेको बारेमा बाइबलमा लेखेको प्रष्ट केही पदहरू मैले देखाएर तपाईँलाई भनेको छु। अवश्य पनि अब तपाईँ र मेरो चुनौती छ, तपाईँ र म धर्मी मानिस हुने कि दुष्ट मानिस हुने। धर्मी मानिस हुने हो भने हामीलाई प्रशस्त आशिष छ, प्रशस्त प्रभुको अनुग्रह हुन्छ। तर दुष्ट मानिस भयो भने हामीलाई राम्रो छैन। दुष्ट मानिस श्रापित मानिस जस्तो हो भने धर्मी मानिस आशिषित मान्छे जस्तो। र तपाईँ कुन चाहिँ खाले मान्छे बन्न चाहनुहुन्छ?
तपाईँ धर्मी मान्छे हुन चाहनुहुन्छ कि दुष्ट मानिस हुन चाहनुहुन्छ, यो छनौट तपाईँको हातमा पर्न सक्छ। र मात्र प्रभु येशू ख्रीष्टमाथि तपाईँले साँचो प्रकारले विश्वास गर्नुभयो, आफ्ना दुष्ट काम कुरा चाल चलनलाई मानिलियो भने तपाईँ धर्मी मानिस हुनुहुनेछ र ख्रीष्टको रगतले तपाईँलाई धर्मी जन तुल्याउनेछ। र म यस बिहान त्यही भन्न चाहन्छु, तपाईँ प्रभु येशू ख्रीष्टको चेला भएर धर्मीजन हुनुहोस्, दुष्ट शैतानको चेला भएर त्यो दुष्ट मानिस नहुनुहोस्, दुष्ट शैतानको चेला नहुनुहोस् भनेर म उत्साह दिन चाहन्छु। हुन्छ प्रियहरू, तपाईँहरूलाई यो जयमसी टिभी कस्तो लागिरहेको छ? के तपाईँले आशिष पाइराख्नु भएको छ? के तपाईँलाई यो जयमसी टिभी सम्बन्धी केही के अरे सल्लाह दिन चाहनुहुन्छ भने हाम्रो यहाँ जयमसी टिभीको तल के अरे कमेन्ट गर्नुहोस्। र तपाईँलाई मन पर्यो भने यो भिडियो तपाईँले फेसबुकतिर, विभिन्न अरू सोसल मिडिया, इन्स्टाग्रामतिर अर्थात् ट्विटरतिर सेयर गर्न सक्नुहुनेछ। र प्रभुले आज यो वचन पढाइमा, सुनाइमा, व्याख्या गराइमा हामी सबैजनालाई प्रभुले आशिष दिउन्। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।